आज 23 वार्षिक उत्सवको सन्दर्भमा नेपालमा वैकल्पिक ऊर्जाको महत्त्व आवश्यकताको सन्दर्भमा थोरै जानकारी गराउन चाहन्छु। नेपालको वैकल्पिक ऊर्जाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। स्पेसल्ली यहाँका दूरदराजका रिमोट एरियाका हिमाली क्षेत्रका जहाँ राष्ट्रिय प्रसारण मार्फत विद्युत पहुँच हुन नसकेका क्षेत्रहरू छन्, त्यस्ता क्षेत्रहरूमा अफ ग्रिड टेक्नोलोजीहरू माइक्रो हाइड्रो सोलर विन्ड जस्ता प्रविधिहरू प्रयोग गरेर सम्पूर्ण जनताहरूलाई सर्वसुलभ तरिकाले चाहिँ ऊर्जा उपलब्ध गराउन वैकल्पिक ऊर्जाले महत्त्वपूर्ण भूमिका खेलेको छ। र त्यस्ता किसिमका त्यस्ता क्षेत्रका दुर्गम क्षेत्रका जहाँ राष्ट्रिय प्रसारण गएको हुँदैन त्यस्ताले पनि यस्तो किसिमको सर्वसुलभ ऊर्जा प्राप्त गरेर एउटा उत्पादनशील जीवन जीविकोपार्जन गर्न सफल भएका छन्। त्यसले धेरै उत्पादकत्वका क्षेत्रहरू पहिचान गरेर उहाँहरूको लाइफ स्टाइल पनि उकासेको छ। त्यसकारण अब त्यो हिसाबले यसको योगदान चाहिँ धेरै नै महत्त्वपूर्ण छ। जुन कुरा अघि मैले भने त्यो पनि यद्यपि छँदैछ, त्यस्ता क्षेत्रहरू पनि यद्यपि छन् जहाँ राष्ट्रिय प्रसारण पुगेको छैन, तर राष्ट्रिय प्रसारणको विस्तार पनि निरन्तर भइरहेको छ भने यो परिप्रेक्ष्यमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले आफ्नो भूमिकालाई पनि त्यही अनुकूल परिमार्जन गर्दै जानुपर्ने अवस्था छ। र सरकारको नीति कार्यक्रमहरूले पनि त्यो किसिमको जुन परम्परागत भूमिकामा परिमार्जन गर्ने किसिमले कार्यक्रमहरू नीतिहरू ल्याएको छ। त्यो भनेको अब वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र चाहिँ त्यस्ता किसिमका अफ ग्रिड टेक्नोलोजी हरूमा मात्र सीमित नरहेर इनग्रिडमा पनि कन्ट्रिब्युट गर्ने र खास गरेर जलविद्युत एउटा मेन स्ट्रिम एनर्जीको रूपमा रहेको यो देशमा एउटा परिपूरकता र यो कम्प्लिमेन्टारिटी र सप्लिमेन्टारिटीको प्रिन्सिपल अनुसार होइन इनग्रिड टेक्नोलोजीहरू मार्फतै सिस्टममा योगदान गऱ्यो भने हाम्रो चाहिँ सिस्टमको पिक इनर्जीहरू पनि ह्यान्डल गर्ने सम्मको लाभहरू पनि दिन सकिन्छ। र यसले ल्याएका विभिन्न स्किमहरू छन् जुन जनतालाई पनि धेरै लाभदायी पनि छन्, जस्तो नेट मिटरिङका स्किमहरू छन् होइन, सोलर चाहिँ इन्स्टलेसनहरू गरेर आफूलाई चाहिँ चाहिएको इनर्जीहरू युज गर्ने अनि नचाहिएको बखतमा ग्रिडमा चाहिँ उसले इन्टरकनेक्सन गरेर ग्रिडलाई बेच्न सक्ने, त्यस कारण ग्रिड पनि एउटा रिइन्फोर्स हुने र आफूलाई पनि रिलायबल एनर्जीहरू प्राप्त भएर र आफ्नो सानातिना उद्योगहरू पनि सञ्चालन गर्ने सौर्य चाहिँ पम्प लगायतका भनौँ न त्यस्तो किसिमको चाहिँ एउटा इनोभेटिभ वेमा चाहिँ आफ्नो बिजनेसहरूलाई अघि बढाउँदै लाने भूमिका अब वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको छ र यही दिशामा यसले आफ्ना कार्यक्रमहरूलाई अघि बढाउँदै जान्छ। ग्रामीण परिवेशमा स्थगित रिपोर्टिङमा जाने क्रममा जति बेला नवीकरणीय ऊर्जाहरू अहिले पनि यो त एउटा क्षणिकको विकल्प मात्र हो भनेर बुझ्ने मानसिकता अहिले पनि रहेको छ, यो थायी संरचना होइन भन्ने सन्दर्भमा यद्यपि सरकारले जुन किसिमले अहिले सुस्ताकै पनि प्रसङ्ग उठाउँदाखेरि अब यसलाई चाहिँ मनोविज्ञान पनि परिवर्तन गरेर व्यावसायिक रूपले गर्नलाई सरकारको प्राथमिकता के हुन्छ? अघि पनि मैले राखेँ यो किसिमको जुन परम्परागत मान्यता छ वैकल्पिक ऊर्जाको त्यसबाट अब हामी मुक्त हुँदै जानुपर्छ र यसलाई एउटा मेन स्ट्रिम एनर्जी सोर्समा ल्याउनुपर्छ। कसरी ल्याउनुपर्छ भन्ने कुरा अघि पनि मैले राखिसकेँ। म एउटा सानो उदाहरण दिन सक्छु, जस्तो हामीसँग चाहिँ नदी प्रवाहमा आधारित जलविद्युत आधार छ जसले खोलामा पानी भएको अवस्थामा मात्रै विद्युत उत्पादन गर्न सक्छ होइन, त्यसले हाम्रो चाहिँ पिकिङ एनर्जीहरू सप्लाई गर्न सकिरहेको छैन, ड्राई सिजनमा हाम्रो धेरै मात्राको लोड सेडिङ छ भने सप्लिमेन्टारिटीको प्रिन्सिपल कसरी अथवा कम्प्लिमेन्टरी प्रिन्सिपल कसरी फलो गर्ने त्यसमा भन्दाखेरि दिनको समयमा हामीसँग सोलर
उपलब्ध हुन्छ। दिनको समयमा चाहिने विद्युत हामी 16 वटा परिपूर्ति गर्न सक्छौँ भने नदीको पानीलाई सानो पण्डित बनाएर साँच्न सक्छौँ र त्यसलाई चाहिँ फेरि पिकिङको बेलामा उत्पादन गर्न सक्छौँ। यसरी मेन स्ट्रिम सोर्सकै रूपमा पिकिङ एनर्जीमा समेत कन्ट्रिब्युट गर्ने हदसम्ममा यसलाई मेन स्ट्रिम सोर्समा ल्याउनुपर्छ। र यहाँले भने जस्तो क्षणिक उपलब्धिको लागि अथवा क्षणिक उपयोगको लागि भन्ने मान्यता भए पनि अहिले हामीले त्यस्ता किसिमका जुन सोलर प्लान्टदेखि लिएर माइक्रो हाइड्रो प्लान्टदेखि लिएर रिन्युएबल प्लान्टहरू जुन विगतमा स्थापना भए त्यसलाई पनि युज गर्ने गरी जुन माइक्रो ग्रिड मिनी ग्रिडहरू बनाउने र त्यसलाई ग्रिडकै एउटा अंशको रूपमा ग्रिडमा सप्लाई गर्ने गरी ती पहिले बनाएका र अब बन्ने चाहिँ स्किमहरूलाई पनि त्यसरी हामीले एउटा ग्रिडकै इन्ट्रिगल पार्टको रूपमा विकास गऱ्यौँ भने कहिले पनि यो क्षणिक र आंशिक हुँदैन। र हामीले अब बिजुली नपुगेका ठाउँमा अफग्रिड टेक्नोलोजीहरू युज गरेकामा पनि त्यहाँ राष्ट्रिय प्रसारण पुग्दाखेरि यही प्रविधि अनुसार हामीले त्यसलाई ग्रिडको मूल प्रभावमा ल्याएर अघि बढाउनु पर्छ। हामी यसरी कार्यक्रम अन्तमा ऊर्जा खपतको सन्दर्भमा नागरिकलाई के अनुरोध आग्रह गर्न चाहनुहुन्छ? ऊर्जा खपत भनेको एउटा विकासको इन्डिकेटर हो। हामीले यसलाई निरन्तर बढाउँदै लानुपर्छ र विभिन्न एनर्जी मिक्सहरू होइन सोलर भन्नुहोस् हाइड्रो भन्नुहोस् अरू रिन्युएबल्सहरू विन्डहरू भन्नुहोस् होइन स्टोरेज भन्नुहोस् रनअफ सबैको एउटा चाहिँ कम्पोजिसनबाट कम्बिनेसनबाट आम रूपमा पब्लिकलाई जति सक्दो चाहिँ बिजुली खपत गराउने हाम्रो चाहिँ बढीभन्दा बढी खपत गराउने लक्ष्य छ। हामीले अहिले 245 यसलाई ल्याएका छौँ। आगामी अबको 4 वर्षमा यसलाई 750 र अर्को चाहिँ 5 वर्षमा जम्मा 9 वर्षभित्र 1500 किलोवाट आवर पर क्यापिटा पुर्याउने लक्ष्य राखेका छौँ।